हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज हामी जाँदैछौँ शङ्कर बेली। हेर्न सक्नुहुन्छ केटाहरू सब रेडी भइसकेको छ, यता पनि छ। चाहिँ हामी निस्किन आँटेको छौँ, केटाहरू आउँदैछ हेर्न सक्नुहुन्छ। यहाँ बाइक रेडी छ एउटा, यता दाइहरू सब रेडी भएर निस्किँदैछ। अब निस्किनु हुँदै अब चाहिँ हामी निस्किसक्यौँ। यहाँ हामी तिनजना तिर्पल पछाडि छ तिर्पल सब केटाहरू। अब चाहिँ हामी जाँदैछौँ शङ्कर बेली कि वाचिङ गाडी। ल यो चाहिँ हाम्रो गाउँको बाटो हेर्न सक्नुहुन्छ। हुँदैछ यता सब अब वडाको मान्छेहरूले सफा गर्दैछ। केटाहरू काफुलो आएकै छैन। यो चाहिँ हाम्रो अक्सफोर्ड चोकको यहाँ हाम्रो गाउँको स्कुल छ। यहाँ चिया खाने ठाउँ छ, ग्यारेज छ, हाम्रो लोकल चोक सक्नुहुन्छ। कालाबन्दर छ, धुपगुडीको बोर्डर पनि भनेर चिनिन्छ। अहिले चाहिँ हामी कालाबन्दर पुग्दै आँटेको हेर्न सक्नुहुन्छ। हामीहरू चोक पुगिसक्यौँ। अब केटाहरू यो हाम्रो कालाबन्दर चोक रमाइलो छ हाम्रो गाउँले जीवन। हल्का पुरै बनाउने क्रममा रहेछ। हाम्रो गाउँको पारा
हामी चाहिँ शङ्कर बेलीको गेट आइपुग्यौँ। यताबाट उता जानुपर्छ। हेर्न सक्नुहुन्छ पुरा आजभोलि ल ल ल आमा म खै चिरो आके त पक्कै दिन रहेछ त। अब यहाँदेखि सुरु हुन्छ शङ्कर बेलीको फुल। हेर्न सक्नुहुन्छ भिड क्या ओभर सबजना मान्छे जाउने भनेको यही फुल हेर्नलाई हो। हेर्ने चाहिँ यही फुल होइन, सबजना यही फुलको लागि आएको। के भेट्छ अरे हरुनीहरू भेट्यो भने के गर्ने? पट्याउने हेर्न सक्नुहुन्छ भिड क्या। यस्तो चाहिँ कहिले हुँदैन थियो शङ्कर बेलीमा। पिकनिकको बेलामा हुन्थ्यो जाडो महिनामा, यो फुलको कारणले चाहिँ खत्रै आइपुग्यो हाम्रो झोला ग्याङ। सब यहाँ ब्लगर यहाँ खतरा छ झोला ग्याङ। हामी चाहिँ फाइनली पुगिसक्यौँ शङ्कर बेली। यहाँ केटाहरू खतरा खतरा। अब केटीहरू पट्याउने होला नि त। थरुनीहरू भेट्छ कि रैनीहरू भेट्छ। यसो हेर्दाखेरि त्यहाँ चाहिँ गाउँकै केटीहरू जस्तो लाग्दै छैन, हो कि होइन फेरि गाली गर्छ त। त्यहाँ माथि चढाइदिएको थियौँ नि, मलाई त लाजै लागिसक्यो। सबै कपाल मात्रै आउँछ। हामी चाहिँ केटाहरू ग्यागै फेरि पहिलोचोटि ल हेर्न सक्नुहुन्छ गाइज हाम्रो शङ्कर बेलीको पारा। पारा अरे भ्यू। हल्का बोल्न मिस्टेक भइहाल्छ कहिले क्या होइन गाइज। हेर्न सक्नुहुन्छ कपाल चाहिँ फुल टिपी बस त। हामी चाहिँ हेरेको हामी चाहिँ अब जाँदैछौँ गाइज यतातिर अब फुलतिर। मान्छेहरू चाहिँ पुरा अहिले पनि भिड छ टन्नै। हेर्नुहोस् खतरा भिड छ गाइज। तपाईँहरू पनि आउनु होला हाम्रो शङ्कर बेली घुम्न। ल गाइज हेर्नु भिड। ल गाइज अब चाहिँ हामी घुमिसक्यौँ, जाँदैछु घरतिर। धन्यवाद। ल गाइज हामी चाहिँ अब घरतिर जान आँट्यौँ। घर त नभनौँ होला, मुड चल्यो भने अब जाने हो रास्तातिर। केटाहरूले के गर्छ अब केटा हो। अब चाहिँ मुड सन्क्यो केटाहरूको होइन। हामी त जाँदैछौँ रास्ताल के गर्नु, घुम्नुपर्छ। आज यो घुम्ने दिन, भोलिदेखि केटाहरू कहाँ हुन्छ घुमिहाल्यो। ल गाइज हामी चाहिँ आइपुग्यौँ, रास्ताल पुगिसक्यौँ। यता भलिबल खेल्दैछ दाइ भाइहरू। हामी चाहिँ अब उता जान्छ। हाम्रो रास्ताल पनि आइपुग्यौँ।
हामी हो अल्लारेठी गाइस हामी चाहिँ आइपुग्यौँ रास्ताल अब हाम्रो यहाँ राइडरले लानु हुँदैछ कता कता खतरा छ बाटो चाहिँ अब तपाईहरू मनोरञ्जन लिनुहोस् हाम्रो रास्ताल पैसा छ किन बोल्नु भएको त छैन भने चुप लगाएर घुम्नु नि केटाहरू सब आइसक्यो अब फोटोसोटो हान्ने होला त्यस्तै हो गाइस हामी कहाँ भन्छौँ कहाँ निस्किन्छौँ कहाँ पुग्छौँ के भरे हाम्रो रास्तालको नयाँ भ्यू टावर अब भ्यू हानिदिनु पर्यो चढ्न नि अप्ठ्यारै छ सिडी त पुरै भत्काम नै दुखाइछु ल गाइज अब राति पनि पर्यो होइन अब हामी घरतिर जान आँटेको बसी बसाइ यस्तै हो रोक रोक फाइनली गाइज हामी घर आइपुग्यौँ अब घर जाँदैछु अब चाहिँ घर आइपुग्यो